नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बिमार र क्षतिपूर्ति दिने सौर्य एयरलाइन्सको आश्वासनपछि विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव परिवारले बुझ्ने क्रम जारी। अहिलेसम्म 11 शव जिम्मा लगाइयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाद्वारा 14 सदस्यीय मन्त्री परिषद विस्तार। काङ्ग्रेसबाट 7 र एमालेबाट 6 बने मन्त्री। पाकिस्तानमा जमात ए इस्लामी पार्टीका समर्थकहरूको प्रदर्शन। मूल्य वृद्धि र बिजुलीको बढाइएको शुल्क तत्काल फिर्ता लिन माग। र पेरिस ओलम्पिकमा आज नेपालका सान्टू श्रेष्ठ र प्रिन्स दाहालले पहिलो खेल खेल्दै। टेबल टेनिसका सान्टूले सेनेगल र ब्याडमिन्टनका प्रिन्सले डेनमार्कका खेलाडीसँग भिड्ने। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएकाहरूको आफन्तले शव बुझ्ने क्रम जारी छ। अहिलेसम्म 11 शव परिवारको जिम्मा लगाइएको छ। अस्पतालका अनुसार हिजो 6 शव आफन्तले बुझेका हुन्। यसै गरी आज थप 5 परिवारले शव लिएका छन्। बाँकी केहीले दिउँसो शव जिम्मा लिने बताएको शिक्षण अस्पताल महाराजगंजले जनाएको छ। केही शव आफन्त विदेशबाट आउनुपर्ने भएकाले बुझाउन ढिला भएको अस्पताल प्रशासनले जनाएको छ। बाँकी 7 शवमध्ये 1 शव विदेशी नागरिक आरिफ रेडाको रहेको छ। त्रिवी शिक्षण अस्पतालले सबैको पोस्टमार्टम बिहिबारे सकेको थियो। परिवारले दिएको विवरणकै आधारमा सबै शव पहिचान भएको अस्पतालले जनाएको छ। यता सौर्य एयरलाइन्सले पीडित परिवारलाई कम्पनीको तर्फबाट सहयोग हुने प्रतिबद्धता जनाएको छ। कम्पनीले पीडित परिवारजनलाई कम्पनीका तर्फबाट हुन सक्ने सम्मको सहयोग, साथ र सद्भाव रहने आश्वासन दिएपछि हिजोदेखि परिवारले शव बुझ्न थालेका हुन्। गत बुधबार मर्मतका लागि पोखरा उडेको विमान त्रिभुवन विमानस्थल परिसरमै दुर्घटनामा परेको थियो। पाइलट बाहेक विमानमा रहेका सबै 18 मृत्यु भएको थियो। पाइलट मनिष रत्न साकेको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्यमा उल्लेख सुधार भइरहेको अस्पतालले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले मन्त्री परिषद विस्तार गर्नुभएको छ। बुधबार आफ्नो पार्टी काङ्ग्रेसका 3 बिना विभागीय मन्त्री नियुक्त गरेर 10 मन्त्री परिषद गठन गर्नुभएका मुख्यमन्त्री लामाले आज थप 4 मन्त्री थप गर्नुभएको हो। अब काङ्ग्रेसबाट 7 र एमालेबाट 6 सहित अब मन्त्री परिषद 14 सदस्यीय बनेको छ। काङ्ग्रेसका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राजकाफले, सामाजिक विकास हरिप्रभा खड्की, श्यामबहादुर खड्का, खानेपानी, ऊर्जा तथा सिंचाई सुरज चन्द्र लामिछाने, आन्तरिक मामिला तथा कानून र मीन कुमार श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। मधुकुमार श्रेष्ठको भने अझै जिम्मेवारी तोकिएको छैन। एमालेबाट मन्त्री बनेका 6 भने यस अघि नै जिम्मेवारी तोकिसकिएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सङ्घ र प्रदेशमा सत्ताको आलो पालो भागबटाले कस्तो परिणाम आउला? ए, राजनीतिक अस्थिरता, बी, गठबन्धन मजबुत, र सी, सुशासनमा समस्या। जनमतको अन्तिम परिणाम साँझ 8 कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमालेका नेता बिन्दा पाण्डेले निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानबारे संसदीय सुनवाई समितिले नै निर्णय नगरेर राजनैतिक नेतृत्वलाई जिम्मा दिनु गलत भएको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै नेता पाण्डेले यौन हिंसाको आरोप लागेका व्यक्तिलाई संवैधानिक निकायमा सिफारिसप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले साझा मुद्दा र अधिकारको सवालमा सबै दलमा रहेका महिलाहरू एकजुट हुनुपर्ने आवश्यकता रहेको औँलाउनुभयो। 2064 महिलाको सहभागितामा उल्लेखीय सुधार भए पनि नेतृत्वदायी भूमिकामा पुग्न अझै सङ्घर्ष गर्नुपर्ने उहाँको भनाइ छ। यो देशको सबै राजनैतिक दलको उच्च नेतृत्व रहेको संवैधानिक परिषदले समेत त्यस्ता मान्छेहरूलाई सिफारिस गर्ने आइरहेछ। अब त्यसपछि संसदीय दलमा जुन सुनवाई समिति छ, सुनवाई समितिले पनि आफ्नो दायरा के हो भन्ने खालको कुरा नबुझेर त्यत्रो कुरा सुनिसके पछाडि यो त गम्भीर छ भन्ने हिसाबले चाहिँ होइन केही दिन होल्ड गरिसकेर फेरि चाहिँ नि होइन त्यो चाहिँ कुरा सुनिसके पछाडि निर्णय गर्नुको बदला यो चाहिँ नि शीर्ष नेताहरूलाई सोध्नुपर्छ भनेर अस्ति स्थगित गरियो भन्ने सुनियो। योभन्दा दुःख लाग्दो कुरा के हुन्छ? समिति त सबैभन्दा ठुलो होइन पावरफुल हो नि त त्यहाँ। त्यसले गर्दा अब त्यो चाहिँ नि फेरि पनि चाहिँ ती होइन 3 नेताहरूलाई सोध्नुपर्ने हो भने त्यो समिति किन चाहियो? त्यो सोध्नुपर्ने होइन भने त्यो समितिले अस्ति निर्णय नगरेर शीर्ष नेताहरूलाई चाहिँ नि सोध्नुपर्छ भनेर किन रोक्यो भने यो सबैभन्दा दुःखदायी स्थिति हो। र जुन दिनसम्म लैङ्गिक होइन हिंसा विरुद्ध हरेक नागरिक
सचेत हुँदैन, त्यसका विरुद्ध चाहिँ नि होइन ठुलो आवाजले बोल्दैन। यो मुलुकमा हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीहरू कुनै पनि बेला सुरक्षित हुँदैनन् र राज्यबाट नै उनीहरू चाहिँ हिंसामा परिरहेको खालको स्थिति हुन्छ भन्ने खालको कुरा छ। यस्ता कुरामा हामीले साझा हिसाबबाट काम गर्नुपर्ने एकदमै धेरै गम्भीर स्थिति चाहिँ आएको छ। नेपालको संसदीय राजनीतिमा लैङ्गिक सहभागिताबारे उहाँको पुस्तक हिजो सार्वजनिक भएको थियो। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच संघीय सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको उनीहरूले सार्वजनिक गरिसकेका छन्। तर नयाँ गठबन्धन निर्माण हुँदा प्रदेशको सरकारको नेतृत्वका विषयमा भने स्पष्ट सहमति उनीहरूले गरेका छैनन्। परिणामत संविधान संशोधन र स्थायी सरकारको नारा दिएर गठबन्धन गरेका नेपाली काङ्ग्रेस र नेकपा एमाले अन्तत सत्ताकै भागभण्डामा अल्मिलिन लागेका हुन् कि भन्ने आशंका बढाएको छ। प्रदेश सरकारको नेतृत्वका लागि आफ्नै नेताहरूले आफू अनुकूल भागभण्डा खोजेपछि दुवै दलमा अप्ठ्यारो सुरु भएको छ। अहिले सङ्घमा जस्तै आलोपालो मुख्यमन्त्री बन्नुपर्ने दावी माग गर्दै दुवै दलका प्रदेश नेताहरू काठमाडौँ धाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा काङ्ग्रेससँग असार 17 गते भएको सहमति अनुसार आफू 2 वर्ष प्रधानमन्त्री बन्ने र त्यसपछि चुनावसम्मको कार्यकालमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नेतृत्व हस्तान्तरण गर्ने सार्वजनिक गर्नुभएको थियो। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। प्रधानमन्त्री ओलीले सहमति सार्वजनिक गरेपछि प्रदेशमा पनि दुवै दलले आलोपालो सरकारको नेतृत्व गर्न पाउनुपर्ने माग उठेको छ। त्यसका लागि दुवै दलका प्रदेशका नेताहरू काठमाडौँ आएर लबिङ गरिरहेका छन्। गण्डकी प्रदेशका एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारी अहिले काठमाडौँमा हुनुहुन्छ। गण्डकीमा अहिले नेपाली काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री हुनुहुन्छ। सङ्घमा जस्तै गण्डकी प्रदेशमा पनि आलोपालो मुख्यमन्त्री बनाउनु पर्ने प्रस्ताव लिएर अधिकारी काठमाडौँ आएर नेताहरूसँग भेटघाट गरिरहनु भएको हो। गण्डकी प्रदेशको चुनावी सरकारको नेतृत्व आफूले पाउनुपर्ने उहाँको अडान छ। यो केन्द्रकै आलोकमा तल पनि सहमति गर्ने भनेर भनेकै छ होइन, 7 बुँदेमा। त्यसमा त्यो 7 बुँदेको अक्षरश कार्यान्वयन गर्नुको विकल्प छैन। सुदूरपश्चिम र कोशी प्रदेशलाई कन्टिन्यू गर्ने, अरू प्रदेशमा आधा आधा कार्यकाल गर्ने भन्ने बुझेको हो। त्यसभन्दा अब यसमा नेतृत्वले पुनरावलोकन गर्न सक्छ। तर प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने विषयमा पार्टीले छलफल नगरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइ छ। केन्द्रीय समीकरण जसरी भएको छ, प्रदेशका तहमा जुन खालको समझदारी भएको छ, पहिले तत्काल प्रदेशको पार्टी नेतृत्व र माननीय मुख्यमन्त्रीजीहरूले पार्टी दुई पार्टीका बिचमा भएको सहमतिलाई अक्षरशः लेटर अफ स्पिडको आधारमा त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन भइसकेपछि अनि कुन मोडालिटीमा बढी जाँदाखेरि बढी प्रभावकारी हुन्छ भन्ने विषय चाहिँ त्यसपछि छलफलको विषय हो, अहिले त्यो छलफलको विषय होइन। अधिकारीले केन्द्रमा लबिङ गरिरहेकाले गण्डकीमा अहिलेसम्म एमाले सरकारमा सहभागी भएको छैन। उता कोशी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री उद्धव थापा सहितको टोली पनि अहिले काठमाडौँमै नेतृत्वसँग भेटघाटमा छ। कोशीमा पनि सङ्घमा जस्तै आलोपालो सरकारको नेतृत्व पाउनुपर्ने अडान थापाको छ। अहिले कोशीमा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री हुनुहुन्छ, तर काङ्ग्रेस सरकारमा सहभागी भएको छैन। मुख्यमन्त्रीमा आलोपालोको सहमति गरेर मन्त्री परिषदलाई पूर्णता दिनुपर्ने माग थापा समूहले सभापति शेरबहादुर देउवा समक्ष राखिसकेको छ। कोशी प्रदेश मात्रै होइन, 7 वटै प्रदेशको र सङ्घको प्रदेशको चाहिँ सरकारको नेतृत्व आधा आधा समय हुनुपर्छ र त हुन्छ। हामी त्यो सम्झौतामा प्रतिबद्ध छौँ, काङ्ग्रेस प्रतिबद्ध छौँ र नेकपा एमाले पनि प्रतिबद्ध नै देखिरहेको छ। ओली र देउवाबीच भएको सहमतिमा दुई दल मिलेर प्रदेश सरकार गठन गर्ने उल्लेख छ। तर कुन प्रदेशको नेतृत्व कसले लिने र आलोपालो प्रदेश सरकारको नेतृत्व गर्ने भन्ने स्पष्ट छैन। कोशी, लुम्बिनी र कर्णाली प्रदेशको नेतृत्व एमाले र बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व काङ्ग्रेसले गर्ने समझदारी भइसकेको छ। यो समझदारी अनुसार माओवादीका मुख्यमन्त्री भएका बागमतीमा काङ्ग्रेसले र लुम्बिनीमा एमाले नेतृत्व लिइसकेका छन्। यी दुवै प्रदेशमा आलोपालो मुख्यमन्त्री बन्नुपर्ने तर्क दुवै दलभित्र छ। यसले पनि
यी दुवै दलमा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यही विवादले एमालेको नेतृत्व भएको कोशीमा काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्व भएको गण्डकी सरकारमा एमाले सहभागी भएको छैन भने लुम्बिनीमा मन्त्रीहरूको कार्य विभाजन गरिएको छैन। सरकारको पक्षमा उभिनु भएको छ, उहाँहरूको बिचमा पनि छलफल सम्वाद, त्यसपछि उहाँहरूलाई चाहिँ के नि समावेश गराउनको निम्ति मन्त्रालयहरूको कार्य विभाजनको बारेमा पनि यी सबै सिङ्गो पाङ्गो ढङ्गले हामीले छलफल गरेर त्यसलाई अगाडि बढाउनु पर्ने भएको कारणले दुई चार दिन ढिला भए जस्तो देखिएको। काङ्ग्रेस र एमालेका मूल नेतृत्व प्रदेश सरकारसम्म नै नेतृत्व आधा आधा गरेर अघि बढ्ने मनस्थितिमा रहे पनि मुख खोलेका छैनन्। केन्द्रमा सात बुधी कार्यान्वयन गरेर सरकार नै गठन भइसक्दा पनि छवटा प्रदेश सरकारबारे प्रश्न नहुँदा प्रदेश सरकारहरूको काम नै अलपत्र पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र बुटबल सहकर्मी अमृता अनमोलका साथ दशरथ राई, काठमाडौँ। गण्डकी प्रदेश भ्रमणमा आउने विदेशी पर्यटकको बसाई छुटिएको छ। राष्ट्र ब्याङ्क पोखरा कार्यालयले गरेको अध्ययनले गण्डकी प्रदेशभित्र नै विदेशी पर्यटकको बसाई अवधि घटेको देखाएको हो। नेपाल आउने विदेशी पर्यटकको औसत बसाई 22 दिन रहे पनि गण्डकी प्रदेश घुम्ने पर्यटकको बसाई घटेर 12 दिनमा झरेको अध्ययनले देखाएको छ। प्रतिवेदनले पर्यटकीय गतिविधि थप गर्नुका साथै पूर्वाधार विकास गरी बसाई अवधि लम्ब्याउन सकिने सुझाव समेत दिएको छ। पर्यटकको बसाई घट्नुमा पदमार्गहरूमा सडक विस्तार, सुरक्षाको अनुमति नहुनु, प्रभावकारी सूचना प्रणाली अभाव लगायत समस्या औँल्याइएको छ। प्रतिवेदनमा प्रदेश भ्रमण गर्ने पर्यटकको औसत दैनिक खर्च 8,355 रुपैयाँ रहेको उल्लेख छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले मन्त्री परिषद विस्तार गर्नुभएको छ। यसबीच बागमती प्रदेशका नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफले अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। बागमती सरकारले पनि पूर्णता पाएको छ, यहाँहरूको पनि मन्त्रालय तोकियो। अस्ति साँझसम्म अन्तिम समयमा सरकार विस्तार रोकिएको खास केमा समस्या थियो? साथीहरू धेरै हुनुहुन्थ्यो, त्योलाई चाहिँ हामी फेरि दुई गर्नुपर्ने र आन्तरिक रूपले आफ्नो व्यवस्थापन कारणले गर्दा लगभग 48 घन्टा मन्त्रीमण्डल पूर्णतालाई अब आम नागरिकले प्रदेश सरकारबाट सुशासन र चुस्त सेवा प्रभावको खोजी गरिरहेका छन्, तर तपाईँहरू भने सरकार गठनको बेलादेखि नै भागभन्डाको विवादमा अल्मलिँदा के सन्देश जाला? यो यस्तो नराम्रो जाँदैन, तर हामीले अहिले मूलभूत कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको पहिलो र दोस्रो ठुलो दलको बिच एकता भएर सरकार निर्माण भएको छ। अहिले यो सरकारले जनतालाई 1, 2, 3, 4, 5 भनेर जनतालाई डेलिभरी दिनुपर्छ, नत्र अब हाम्रो माथि हाम्रो पद्धतिमाथि नै प्रश्न चिन्ह उठ्न लागेको छ। जनतालाई डेलिभर दिने जनताका आधारभूत कुराहरू, मौलिक कुराहरू, शिक्षा स्वास्थ्य रोजगारका कुराहरू, सडकका कुराहरू मा आधारभूत रूपले संविधानमा लेखिएका कुराहरू जुन कुरा 62-63 सालको आन्दोलनको पृष्ठभूमिबाट निर्माण भएका कुराहरू कार्यान्वयन गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। यदि त्यस्तो भएन भने हामी माथि प्रश्न उठिरहेको छ, त्यसलाई संस्थागत हुन नि सक्छ। त्यही भएर हामी संविधान संशोधन गरेर हामीले काम गर्दा जनतालाई प्रत्यक्ष रूपमा पार्ने कुराहरू, हाम्रा कानुनी अडचनले के कुरा रोकिए ती कुराहरू र जनताको घर दैलोमा पुग्नको लागि संहिताको पूर्ण कार्यान्वयन गर्नको लागि अगाडि बढ्नको लागि यदि गरेनौँ भने चाहिँ जनता निराश हुन्छन्। अब सामान्य कुरा हो, 1-2 दिन कुरा त्यस्तो ठुलो कुरा होइन, तर जनतालाई हामीले प्रदेशको अनुभूति गराउने कुरा चाहिँ प्रधान कुरा हो। मन्त्रीज्यू, त्यसो भए अब जनता निराश नपार्नको लागि यो दुई जुन दलको सरकार गठन भएको छ, अब तपाईँहरूको योजनाहरू चाहिँ के के छन्? 1-2 दिन भन्न सक्नुहुन्छ? योजना चाहिँ अब हामी छलफल गर्छौँ, हामी कर्मचारी साथीहरू हिजोको दिनमा प्रदेशको अवस्था, विशेष गरी म अर्थ मन्त्रालय अन्तर्गत परेको कारणले गर्दा जनतालाई यो देशमा रेमिटेन्स कति उठेको छ, जनतालाई के कुरामा सुविधा दिन सकिन्छ, हाम्रो प्रभावकारिता, सरकारको चुस्त दुरुस्त र आर्थिक मामिला मन्त्रालयको कार्यविधि के कस्तो भइरहेको छ,
मूलभूत रूपमा त्यसमा केन्द्रित भएर जनतालाई सुविधा दिने, राज्य भनेको उनीसँग लिएर नउनीलाई दिने हो। राज्य भनेको अर्थतन्त्रको उपार्जन गर्ने हो। राज्य भनेको आवश्यकताको सिद्धान्त अन्तर्गत अगाडि बढ्ने एउटा नेतृत्व गर्ने संस्था हो। त्यसको भूमिका अब्बल दर्जाले पुरा गर्नको लागि सबै अनुभवी साथीहरू, कर्मचारी साथीहरू लगायत हाम्रो नेपाली काङ्ग्रेसले हामी प्रतिस्पर्धा गर्दा घोषणा पत्र पनि निर्माण गरेका छौँ। ती घोषणा पत्र र संविधान निर्माण गरेका कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्न हामी लागिरहन्छौँ। आर्थिक मामिला मन्त्रीका रूपमा चाहिँ तपाईँको योजना चाहिँ के छन् त? अब योजना भन्नाले अब मूलभूत रूपले हामीले अर्थतन्त्रको अवस्थालाई प्रदेश सरकारले प्रगति उन्मुख लानको लागि के गर्न सकिन्छ, उत्पादनका कुराहरूमा के गर्न सकिन्छ, नाराका कुरामा त सिद्धिसक्यो, अब कार्यविधिको कुरामा, कामको कुरामा के कुरा गर्न सकिन्छ, ती कुराहरू अगाडि गर्ने र राज्यले उठाउने ट्याक्सहरू कति उठ्न बाँकी छ त्यसको अध्ययन गरेर ती ट्याक्सहरू राज्यको मातहतमा ल्याउने, जनतालाई सुविधा दिँदै, त्यही ट्याक्स उठाउने भन्नाले जबरजस्ती होइन, जनतालाई सुविधा दिँदै कसरी अगाडि बढ्ने भन्ने कुरामा प्रदेश सरकार निश्चित रूपमा अगाडि बढ्छ। मन्त्रीज्यू, तपाईँले भनेको जस्तै होस्, जनतालाई डेलिभरी गर्ने भन्ने जुन तपाईँहरूले प्रतिबद्धता जनाउनु भएको छ त्यस्तै नै होस्, तर अहिले पछिल्लो समय सङ्घमा जस्तै प्रदेशमा पनि मुख्यमन्त्री आलोपालो बन्नुपर्छ भन्ने खालका कुराहरू उठिरहेका छन्। यस्ता कुराहरू उठिरहँदाखेरि अझै पनि के देखिन्छ भने तपाईँहरू चाहिँ राजनीतिक स्वार्थको लागि सत्ता केन्द्रित भएको मात्र जस्तो पनि त्यस्तो देखिरहेको छ कि, त्यस्तो हुँदाखेरि यो विवाद मिल्छ, राम्रोसँग काम गरिन्छ भन्नेमा कतिको विश्वास दिलाउन सक्नुहुन्छ? आधार के छन्? अब कस्तो भने तपाईँले भनेको ठिक कुरा हो। विश्वमा अहिले राजनीतिक अस्थिरता भएको देशमध्ये नेपाल पनि अगाडि बढ्दछ, तपाईँको कुरा सत्य हो। तर हामीले त्यो विधि गर्नको लागि 5-5 वर्षमा जनताले ख्याल गर्नुपर्छ, हामी नेता कार्यकर्ताले जनताका अधिकारका कुरा एजेन्डा सहित प्रष्ट ढङ्गले अगाडि बढ्नुपर्छ। तर अहिले यही परिस्थितिमा हामीले अगाडि बढ्नुको विकल्प छैन। यो परिस्थितिमा हामीले संस्थागत रूपमा देशको हितमा, जनताको हितमा, प्रदेशको हितमा नीति निर्माण कार्यान्वयन गर्नुपर्छ। अहिले जादुको छडीको जस्तो यो ऊ हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्नुभन्दा पनि हामी काम गरेर अबको 5-2 वर्षमा यस्तो गर्छौँ, 6 महिनामा यस्तो गर्छौँ, हप्ता दिनमा यस्तो गर्छौँ भन्ने ठोस कदम आर्थिक मामिला मन्त्रालयले अगाडि सार्छ, त्यसको विकल्प केही छैन। त्यसो भनिरहँदाखेरि यो जादुको छडी जस्तो होइन भनेर सुन्दा सुन्दा यो धेरै वर्ष बितिसकेको छ, जनताले त विश्वासै गर्न छाडिसके। त्यही त मैले भनिहालेँ नि, जनताले किन विश्वास गरेन भने एजेन्डा आयो, गरेका कुराहरू पनि सार्वजनिक गरिएन र जनतालाई जति कमिटमेन्ट गरियो त्योभन्दा धेरै थोरै कामहरू गरियो। त्यो कारणले जनताले त्यो कुरालाई स्वाभाविक रूपमा पत्याउनु हुन्न, पत्याउनु नगरेको कुरालाई पत्याउनु पर्छ भनेर काहीँ पनि लेखिएको छैन। त्यो हाम्रो आफ्नै संस्कृति छ, नेपालीको संस्कृति हो। र दोस्रो कुरा के भन्छु भने हामीले गरेका कुराहरू र अब हामी 1-2-3-4-5 क्याप्सुल स्टाइलले हामी यसरी गर्छौँ भनेर अगाडि बढ्दछ, तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र तपाईँले भनेको हाम्रो सरकार पात्र, प्रतिनिधि पात्र फेरि होला, रामको ठाउँमा श्याम होला, श्यामको ठाउँमा हरि होला, तर नीतिगत रूपले मन्त्रालयले गर्ने कामहरू चाहिँ संविधान सम्मत हिसाबले प्रदेश कानुन अन्तर्गत रहेर र जनतालाई संविधानले दिएका आकाङ्क्षाहरू, भावनाहरू, अधिकारहरू पनि त्यसमा समेटेर अगाडि बढ्नुको नबढ्नु विकल्प छैन। मैले भनिहालेँ, हामी दुईटा दल मिलेर भनेको, अब यदि यति गर्दा पनि जनताका आधारभूत कुराहरूमा हामी यो सम्बोधन गर्न सकेनौँ भने जनता चुप लाएर बस्दैन र बस्नु नि हुन्न। हिजो हामीले यो व्यवस्था ल्याउनको लागि पनि जनतै सडकमा आएर बस्यो। यदि सधैँभरि व्यवस्थाको नाउँमा नेतृत्व गरिरहने र जनतालाई डेलिभरी चाहिँ आज दिन नसक्यो होला, हामी गरिब होलाउँ, हाम्रा इन्फ्रास्ट्रक्चर नहोला, तर 5 वर्षपछि या 4 वर्षपछि कतिको हाम्रो क्षमता अन्तर्गत कति हो हाम्रो कार्य क्षमता, हामीले बोक्न सक्ने क्षमता कति हो, त्यति पनि डेलिभर नदिने छोड चाहिँ
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसैलाई छैन। हस् मन्त्रीज्यू, तपाईँले समय दिनुभयो, समयका लागि धन्यवाद। काम गरेर देखाउनु होला, शुभकामना। उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्ले। बागमती प्रदेश सरकारमा मन्त्री परिषदले पुनर्गठन पाएसँगै अब उहाँका योजना र नयाँ कार्यकाल के कसरी सुरु हुँदैछ यसै विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।